गजबको यस्तो खालको एल बनेको छ। यो के बनेको भन्दाखेरि यहाँ फुल रोपिन्छ अरे, त्यो फुलको चाहिँ माथिबाट एउटा गेट बनेको छ। र यहाँ हाम्रो टेकदाईले यतातिर यो रेलिङ लागिसकेको अवस्था छ। टेकदाईले यहाँ के गर्दै हुनुहुन्छ? यो चाहिँ यो मितेरी फुल अनि यता यो साइड साइडमा बत्तीको लागि झिलिमिलीको लागि भनौँ के गर्नुपर्ने त्यहाँ चाहिँ? यहाँ चाहिँ त्यो बत्तीको लागि यो कालो पाइप गाड्ने हो। ए, गाड्नुपर्ने? हजुर, तार त्योभित्र तार छिराएर अनि जहाँ जहाँ चाहिन्छ कहाँसम्म लानुपर्ने अरे यो यहीँ लास्ट। वाओ, यस्तो सुन्दर बनेको छ मितेरी फुलको यो पछिल्लो अवस्था, यो रेलिङ यो हिसाबमा यसरी बनेको छ। अब म यहाँलाई लिएर जाँदैछु यो मितेरी पुलतर्फ। छाना लगाएपछि झन् यो कति सुन्दर देखिएला भन्ने कुरा भनी साध्य छैन। र यो फाइनल्ली रङ लगाउँदाखेरि अझ राम्रो हुनेछ। र यसको बारेमा म भन्छु यहाँलाई, 21-13, 21-14, 21-15, 21-16 र 21-17 मितेरी पुल यो। अहिले उहाँहरू धम्माधम यसरी रङ लाउँदै हुनुहुन्छ। रुख भन्नुपर्छ यो अहिले बिरुवा छ, यसरी दिदीले यहाँ धमाध गोड्न सुरु गरिहाल्नु भएको छ। ओहो, बेरेर दिदी र म यहाँ अहिले जङ्गलमै प्रवेश गऱ्यौँ। यो बनमारा घारी एक प्रकारको झारले बेरेको रहेछ। र गीता दिदीहरूको टिम यसरी नै सधैँ यो ठाउँमा काम गर्नुहुन्छ, श्रम संस्कृति पहाड क्षेत्रमा। दिदी, यसरी यो ठाउँमा गोडमेल गर्दा कतै जुकाहरू भेटिनु भएको छैन? कस्तो राम्रो राम्रो छ नि, कस्तो मजाले हुर्किरहेछ है दिदी। धरान ल हेर्नुहोस् त, यो धरान लेखेको परबाट देखिरहनु हुन्थ्यो, आज नजिकै छु म, अत्यन्त नजिक छु। यस्तो बनेको छ धरान, हेर्नुहोस् दर्शन मान्यभाव। असार 8 हस्तान्तरण भइसकेको नगरलाई असार 8 चाहिँ आम्दानीको स्रोत बनेको छ यो पार्क पनि। सानो बुढा सुब्बा मन्दिर छ यहाँ, बुढा सुब्बा मन्दिर यो किन त्यसो बनाइयो भन्दा, यो थुम्कालाई चाहिँ विजयपुर डाँडाको प्रतीकको रूपमा लिएको छ। फलाममा पनि लाउनु पर्यो मुनि चाहिँ, यो मुनिको यो उमा पनि है, माथि रातो हो होइन, मुनि चाहिँ अर्को भयो। त्यो रङ होइन भाइ, त्यो होइन, त्यो लाउने माथि रातो अरे, ऊ त माथिको कलरको। हेलो, नमस्कार। एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म विशेष गरेर मितेरी पुलको पछिल्लो अवस्था सँगै यो श्रम संस्कृति पार क्षेत्रको यो अहिले देखिरहनु भएको छ यहाँनिर, यो हो फ्लावर ब्रिज। यो फ्लावर ब्रिज छेउबाट आज यहाँलाई देखाइरहेको छ हाम्रो चन्द्र, दम सयपत्री फुल रोप्दै गरेको अवस्था छ यतिखेर। यो चाहिँ यो ठाउँमा ढकमक्क सयपत्री फुल फुलेको हामी देख्न पाउनेछौँ अब केही समय पछाडि दसैँ तिहारको छेकामा। यसो भन्दै म यहाँलाई आज मितेरी पुलतर्फ लिएर जान्छु। मितेरी पुलमा के भइरहेको छ भन्ने कुरा यहाँलाई आज जानकारी दिनु मन परेको छ, अपडेट भइरहेको छ। मितेरी पुल आसपासमा थुप्रै कामहरू भइरहेका छन् भन्ने लागेको छ मलाई। वास्तवमै भन्नुपर्दा धरानको यो श्रम संस्कृति पार क्षेत्रको पछिल्लो अवस्थाको बारेमा म यहाँहरूलाई जानकारी दिँदै, यहाँ हेर्नुहोस् त, यो यहाँनिर चाहिँ एउटा गजबको यस्तो खालको एल बनेको छ। यो के बनेको भन्दाखेरि यहाँ फुल रोपिन्छ अरे, त्यो फुलको चाहिँ माथिबाट एउटा गेट बनेको छ। र यहाँ हाम्रो टेकदाईले यतातिर यो रेलिङ लागिसकेको अवस्था छ। टेकदाईले यहाँ के गर्दै हुनुहुन्छ भन्ने मलाई चासोको विषय बनेको छ। कुलो खन्या जस्तो देख्छु है, अब के रहेछ यहाँ? म टेकदाईसँग कुराकानी गर्नेछु दर्शक महानुभाव। दर्शक महानुभाव यहाँ टेकदाई हुनुहुन्छ। दाजु नमस्कार। हजुर नमस्कार। के गर्न आँट्नु भयो दाजु यहाँ? यो चाहिँ यो मितेरी फुल अनि यता यो साइड साइडमा बत्तीको लागि झिलिमिलीको लागि भनौँ, के गर्नुपर्ने त्यहाँ चाहिँ? यहाँ चाहिँ त्यो बत्तीको लागि यो कालो पाइप गाड्ने हो। ए, गाड्नुपर्ने? हजुर, तार
त्योभित्र तार छिराएर अनि जहाँ जहाँ चाहिन्छ लानुपर्ने रहेछ यो यहीँ लास्ट लास्ट है हजुर त्यसको लागि फन्दा हुनुहुन्छ हजुर दाजु के हो चिटिक्कै बनाउ त बन्दैछ झन् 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 है राम्रो हुँदैछ यो चाहिँ अहिले तपाईँको चाहिँ तारको लागि हजुर भूमिगत तार हजुर हजुर दशमानुभव यसरी हाम्रो टेक्दैले यहाँ भूमिगत तार रहेछ यो मितेरी पुललाई झिलिमिली बनाउनका लागि यो यो सानो तार हो दाजु यो पाइप चाहिँ यो हो ओहो यसमा अब तार लगाइँदैछ हजुर यसरी तार लगाइँदैछ र त्यो झिलिमिली भएको चाँडै हेर्न मन छ नि दाजु यो अब मितेरी पुलमा अलिकति बत्तीको डेकोरेसन राम्रै दुई साइडमै राम्रोसँगले अलिकति मितेरी पुलमा चाहिँ डेकोरेसन बत्तीको गर्ने नै सोच गर्नुभएको जस्तो छ हाम्रो राम सरले हजुर कस्तो आउँछ दाजु अब त्यो अब पहिले बत्ती बलोस् न अनि आउँछ होइन हजुर त्यसपछि गीत त कहिले छुट हुँदैन हजुर अब यसो बेला मौकामा कहिले काहीँ हस् टेक दाईलाई धेरै धेरै धन्यवाद दाईसँग मैले कुराकानी गरेँ यहाँ देखिरहनु भएको छ यो सानो पाइप चाहिँ रहेछ र अहिले यो यतातिर चाहिँ यो गमला यतातिर सारिएको छ यहाँ अहिले यो लगाइएको छ दश महानुभव अब म यहाँलाई यतातिर लिएर जान्छु रेलिङ लगाएपछिको अत्यन्त सुन्दर संरचना बनेछ ल हेर्नुहोस् त वाउ कति राम्रो बन्यो नि त साँच्चै हेरौँ हेरौँ लाग्ने बनेको छ मितेरी पुल अब चाहिँ है अब चाहिँ भन्न चाहेँ मैले अलिकति मासतिरबाट फोटो खिच्नु मन पऱ्यो अथवा भिडियो देखाउन मन पऱ्यो यहाँलाई ल हेर्नुहोस् त वाउ यस्तो सुन्दर बनेको छ मितेरी पुलको यो पछिल्लो अवस्था यो रेलिङ यो हिसाबमा यसरी बनेको छ अब म यहाँलाई लिएर जाँदैछु यो मितेरी पुलतर्फ मितेरी पुलमा अहिले रङरोगन भइरहेको छ यो हिजस्ति समात्दाखेरि यहाँनिर चाहिँ कस्तो हुन्थ्यो भने अलिकति चाहिँ हातमा कालो लाग्ने देखिन्थ्यो भने ल हेर्नुहोस् न समानुभव अत्यन्त सुन्दर बनेको छ मितेरी पुल बनिरहेको छ अब लगभग लगभग फाइनल्ली भन्नुपर्छ यहाँनिर छाना लाउनु मात्रै बाँकी रहेको छ छाना लगाएपछि झन् यो कति सुन्दर देखिएला भन्ने कुरा भनी साध्य छैन र यो फाइनल्ली रङ लगाउँदाखेरि अझ राम्रो हुनेछ र यसको बारेमा म भन्छु यहाँलाई 21-13 21-14 21-15 21-16 र 21-17वाला मितेरी पुल यो अहिले उहाँहरू धमाधम यसरी रङ लाउँदै हुनुहुन्छ यो रङभन्दा पनि यसलाई प्राइमर लगाइरहनु भएको छ अब यसको अर्कै होला तीव्र गतिमा यसरी काम भइरहेको छ मितेरी पुलको पछिल्लो अवस्था यहाँलाई मैले देखाइरहेको छु म गीता दिदीलाई ठ्याक्कै बाटोमा भेटेँ दिदी नमस्कार दिदी कस्तो बन्यो दिदी मितेरी पुल म आज आउँदैछु भाइ कस्तो लागिरहेछ कस्तो मजा लाग्यो म त यो माथि बिरुवा हामीले यो सफाइ रोपेर नि त भरा अनि त्यो बिरुवा कस्तो भयो भने हेर्नु आएको पनि भाइ दिदी समग्रमा भन्नुपर्दा यो श्रम संस्कृति पार क्षेत्रमा बनेका संरचनाहरू मान्छे यति धेरै घुम्न आउँछन् है आज अब यो मितेरी पुल हेर्नु न बिचमा यस्तो टक्रक्क नाउ जस्तै छाना बन्दैछ कस्तो लागिरहेछ कस्तो दामी छ कस्तो राम्रो छ यो छाना लाग्यो भने कति राम्रो हुन्छ अनि अस्तिदेखिको हेर्नु मन परिरहेको थियो त्यही बिरुवा क्या आफूले गरेपछि माया लाग्छ नि त अनि अब त्यहाँ हेर्नु पर्यो अनि हजुर त्यसपछि हुन्छ दिदी म दिदीसँग म पनि लागेँ अब पछि पछि म मितेरी पुलको थप जानकारी दिने नै छु गीता दिदी यहाँ आकस्मात रूपमा कुदिरहनु भएको छ कता जानुभयो म पनि फलो गर्दैछु दिदीलाई आज र उहाँले भन्नुभएको छ यहाँ माथिको बिरुवाको कुरा र एसटिएस रक गार्डनको यो फुटपाथ बाटो अत्यन्त सुन्दर छ र यो सँगै यता माथि हामी जाँदैछौँ दिदीसँग त्यहाँ उहाँले गत वर्ष रोपेको है दिदी बिरुवा ओहो के रहेछ कहिले आउनु भएको थिएन एसडिएस र गार्डन हुँदै हामी
यो धरान लेखेको भ्यू रहेको ठाउँमा हामी जाँदैछौँ। यसरी दिदी मेरो दिदी यहाँनिर आँपको रुख भन्नुपर्छ, यो अहिले बिरुवा छ। यसरी दिदीले यहाँ रमाद गोड्न सुरु गरिहाल्नु भएको छ। दिदी यो झार चाहिँ त्यसकै फेदमा राख्नुको कारण चाहिँ के दिदी? भाइ यो त खासै माटो छैन नि त, बगरै बगर छ। अनि यो यसको यो जङ्गलको बोट बिरुवाहरूको मलै यही भाइ। चिसो पनि रहिरहन्छ, यो कुहेर मल पनि हुन्छ। अनि यो माटो सरी ढुङ्गासरी छ नि त, अनि हामीले जति पनि यो माटो यो झ्यास लगाएको छ नि त्यो बिरुवा हेर्नु र तपाईँहरू पनि कालो भएर आउँछ। यहाँ अहिले एउटा आँप यसरी गरिसक्नु भएको छ दिदीले। हामी अझै माथि जाँदैछौँ। यस्तो जङ्गल भयो दिदी, ओहो बेरेर। दिदी र म यहाँ अहिले जङ्गलमै प्रवेश गऱ्यौँ। यो बनमारा घारी एक प्रकारको झारले बेरेको रहेछ र गीता दिदीहरूको टिम यसरी नै सधैँ यो ठाउँमा काम गर्नुहुन्छ, श्रम संस्कृति पार क्षेत्रमा। यहाँ हामी कसरी उहाँहरूले यो ठाउँमा यसरी काम गर्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँलाई देखाउने गर्छु। र यहाँ एउटा फेरि आँपको बोट बिरुवा भेटेका छौँ हामीले। दिदी यसरी यो ठाउँमा गोडमेल गर्दा कतै जुकाहरू भेटिनु भएको छैन? यहाँ अर्को पनि रहेछ, यो नगोड्दाखेरि चाहिँ नदेखिँदो रहेछ होइन? यसरी बिरुवा निस्किरहेको छ दर्शक महानुभाव। आज गीता दिदी यतातिर वारी तर्नु भएको छ यो गत वर्ष रोपिएका बिरुवा। यसरी लाउनु पर्छ क्या प्रत्येक सप्रिँदैन। श्रम संस्कृति पार्कमा यतिखेर घना वन जङ्गल यो वनमाराले ढाकिरहेको बेला कसरी बिरुवा गोडमेल हुन्छ त भन्ने दृश्य यहाँलाई देखाइरहेको छु। हाम्रो गीता दिदी यतिखेर यो ठाउँमा आइपुग्नु भएको छ। यो एसडिबी रोज गार्डन, एसडिएस रक गार्डन अत्यन्त चर्चित दुईवटा गार्डन छन् र यो अहिले हामी एसडिएस रक गार्डनदेखि माथि सिरानमा छौँ र यो ठाउँमा रतुवा मिर्गा चलिरहेको धेरै पटक मैले यहाँलाई दृश्य देखाएको छु र दिदी बिरुवा खोज्दै फाँड्दै हुनुहुन्छ यहाँ यतिखेर। ल त्यहाँ फेरि एउटा अर्को आँपको बिरुवा है, सबै झारले होइन माया लाग्छ हेर न। राम्रो राम्रो छ नि, कस्तो मजाले हुर्किरहेछ है दिदी। यो पोहोर देखाएकै छैन, यो चाहिँ रक गार्डनको माथि है शिरमा शिरमा यो धरान लेखेको मासतिर हजुर। कस्तो राम्रो बिरुवा छ दर्शक महानुभाव, यो आँपको बिरुवालाई वरिपरि त्यहीँको झार फेदमा लगाइदिनु भएको छ दिदीले र यसो गर्दाखेरि चाहिँ पानी पर्दाखेरि लामो समयसम्म चिसो रहने र त्यहाँ पनि अर्को आँपको बिरुवा रहेछ यहाँ देखिरहनु भएको छ। लहराले गाँजिएको अवस्था, यसरी भयो भने कहिले पनि बिरुवा बढ्न सक्दैन भनेर उहाँले भन्नुभएको छ र अहिले उहाँले यसरी बिरुवा यतातिर एकैछिनमा चार पाँचवटा बिरुवा हामीले भेटिसकेका छौँ र अरू निकै बिरुवाहरू खोज्नुपर्ने रहेछ, खोज्नुपर्ने अवस्थामा पुगेको रहेछ, निकै ठुलो घना जङ्गलै भइसकेको रहेछ। हाँ
निकै कमै मात्र देखिँदो रहेछ होइन दिदी। त्यहाँ फेरि अर्को एउटा आँपको ठुलो बिरुवा रहेछ। हो ल हेर्नुहोस् त यो अहिले के रहेछ दिदी यो? ओहो बिच्छी भन्छ त्यसलाई हजुर। यस्तो साह्रो चिल छ त्यसले, त्यसलाई किच्याउनुहोस् दिदी। होइन त्यसको चाहिँ के अरे त्यसले चाहिँ त्यहाँबाट पुतली अथवा के निस्किन्छ अरे हुन्छ होइन, यो त सिस्नोले जस्तो चिल्छ दिदी। ओहो मुना पलाइरहेको रहेछ। श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूको गोडमेल कसरी हुन्छ भन्ने यहाँलाई जिज्ञासा थियो। आज मैले गीता दिदीसँग यो क्षेत्रमा आइरहेको छु, यो रक गार्डनको ठ्याक्कै मास्तिरपट्टि। यो बिरुवाहरू यति मात्रै गरिसक्यो र यति मात्रै यो जङ्गलबाट गरियो भने पनि कति धेरै राम्रो देखिँदो रहेछ भन्ने कुरा यहाँ प्रष्ट भएको छ। र यहीँ कति धेरै बिरुवाहरू रहेछन् रोपिएका बिरुवाहरू, यो गोडमेल नगर्दाखेरि नदेखिँदो रहेछ। त्यहाँ अर्को पनि आँपको बिरुवा निस्किएको छ, तर दिदीलाई यो के भन्छ पातमा रहेको एक प्रकारको बिच्छी भन्छौँ हामी चाहिँ, त्यो बोलीचालीको भाषामा वैज्ञानिक नाम के हुनसक्छ। त्यसले दिदीलाई अलिकति लुगा पातलो रहेछ दिदीको, त्यसले गर्दा चिल्यो र यो निकै विषालु तरिकाले सिस्नोले पोलेको जस्तै हुन्छ। र यहाँ देखिरहनु भएको छ हाम्रो गीता दिदीले हेर्दा हेर्दै आँपको बिरुवाहरू धमाधम यो जङ्गलबाट निकाल्दै हुनुहुन्छ। टक्कसँग मुना पलाइरहेको रहेछ र अर्को साल त सम्भवतः ठ्याक्कै यहाँ चिचिला लाग्छ भन्ने मलाई विश्वास छ। लिची मऱ्यो है दिदी? ओहो यति मात्रै गऱ्यो भने पनि धेरै बिरुवालाई राहत हुँदो रहेछ। यो जङ्गलमा यसरी खट्नु नि हाम्रो आदरणीय दिदीहरू, गीता दिदीको टिम एउटा, अर्को चाहिँ खुसीको टिम उहाँहरू हुनुहुन्छ। यो ठाउँमा बिरुवा हुर्काउनु हुने अहम भूमिका यिनै दिदीहरूको रहेको छ, उहाँले देखिरहनु भएको छ। सरकारी कर्मचारी अथवा जो चाहिँ जागिरे भएको भए सम्भवतः उहाँहरू पनि जागिरे त जागिरे हुनुहुन्छ र पनि चाहिँ कुनै पनि सरकारी जागिरी अथवा त्यतिले यसरी खटेको मैले देखेको थिएन। र उहाँहरू नगरपालिका कर्मचारी हुनुहुन्छ यतिखेर, उहाँहरूको खटाइ भने वन जङ्गलमा यसरी खटिरहनुहुन्छ, यसरी काम गरिरहनुहुन्छ, यो उहाँहरूको नियमित दैनिकी नै हो। यहाँ देखिरहनु भएको छ यस्तो घारी जङ्गल घना जङ्गलमा यसरी फाँडफाँड फुटफुट गर्दै। यो ठाउँमा चाहिँ अत्यन्त सर्पहरू भेटिन्छन् र ती सर्पहरूको प्रभाव नगरी पन्जा लाउनु भएको छ धन्न उहाँहरूले र बुट लाउनु भएको छ। उहाँहरू यसरी निरन्तर खटिरहनुहुन्छ दशमहानुभाव। दशमहानुभाव यसरी जङ्गलभित्र रहेका बिरुवाहरू गोडमेल हुन्छ र श्रम संस्कृति पार्कमा कसरी बिरुवाहरूको गोडमेल हुन्छ भन्ने कुरा धेरैले लाग्न सक्छ र आज मैले थोरै भए पनि यहाँलाई यति जानकारी दिएँ। र अब भने म यहाँहरूलाई एकैछिन एसडिएस रक गार्डन र यहाँबाट देखिने रोज गार्डनको दृश्य देखाउनेछु। दशमहानुभाव सधैँ टाढाबाट देखिनु भएको देखिरहने यो चिज हो तपाईँहरूले धरान। ल हेर्नुहोस् त यो धरान लेखेको परबाट देखिरहनु हुन्थ्यो, आज नजिकै छु म, अत्यन्त नजिक छु। यस्तो बनेको छ धरान र यसको बारेमा पनि जो दाताहरू हुनुहुन्छ यो ठाउँको बारेमा म यहाँलाई जानकारी दिन चाहन्छु। विशेष गरेर चाहिँ निर्माणकर्ताहरू भनेको चाहिँ दलुराम लिम्बू, कृष्णकला लिम्बू, पारस लिम्बू, टेरेजा लिम्बू राई र उहाँहरूको छोरी ज्वाइँ पनि हुनुहुँदो रहेछ, रूपा लिम्बू, पुरन राई, मन्जु लिम्बू, रानी लिम्बू, छोरीहरू प्रमिला, सुशीला, काजल लिम्बू र नातिनी ज्वाइँ नेहा लिम्बू, सङ्गम गुरुङ, नाति नातिनी लोरिन, रुगेन, निहाङमा, निहारा, निकोल र पनातिनी पनि हुनुहुँदो रहेछ उहाँ, नुमिसा गुरुङ, देउराली चोक धरान 10-12। र यो चाहिँ खास गरेर बाबा स्वर्गीय लीलबहादुर इधिङ्गो लिम्बू र आमा स्वर्गीय सिरज्योति लिम्बू बेहाको स्मृतिमा यो बनाइएको रहेछ। र यो अत्यन्त आकर्षणको केन्द्र, पछिल्लो समय यो
तलबाटै देखिने ठाउँ बनेको छ र यहाँ अब यतातिर हेर्दाखेरि यो यस्तो हटहरू बनेका छन्। यो अग्लो ठाउँमा निकै राम्रो भ्यू छ यहाँ र अब यता तल हेर्नुहुन्छ भने यहाँले देख्नुहुन्छ यो चाहिँ तपाईँले देखिरहनु भएको छ चिल्ड्रेन पार्क, एसटिएस रक गार्डनको चिल्ड्रेन पार्क। यो चाहिँ धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण भएको र यो कोसीको बालुवा ल्याएर केटाकेटी लड्दा नै केही नहुने गरी अत्यन्त राम्रो बनेको छ दर्शन अनुभव। यो अहिले केटाकेटीहरूको निकै ठुलो भिड लाग्ने गर्छ र ठ्याक्कै म यहाँलाई यसो देखाउँदै गरेँ पर मितेरी पुल भन्दै गरेको दृश्य अनि यतातिर यहाँ देखिरहनु भएको छ यो चाहिँ फेरि एसडिएस र गार्डन। हेर्नुहोस् दर्शन मान्नुभयो असार 8 हस्तान्तरण भइसकेको नगरलाई असार 8 चाहिँ आम्दानीको स्रोत बनेको छ यो पार्क पनि र अत्यन्त सुन्दर यो गार्डन यतिखेर आकर्षणको केन्द्र, धेरै मानिसहरू घुम्न आउनुहुनेछ र त्यति मात्रै नभएर यो मितेरी पुल छ दर्शन मान्नुभयो। यो मितेरी पुल को चाहिँ अहिले धमाधम त्यहाँ चाहिँ प्राइमर लगाइने काम भइरहेको रहेछ। त्यो मितेरी पुलको प्राइमर लगाएपछि त्यहाँनिर कस्तो खालको हट बन्ला भने सबैको चासो छ, मेरो पनि चासो छ र विशेष गरेर आज मितेरी पुलको बारेमा जानकारी दिने क्रममा यतातिर श्रम संस्कृति पार्कको पछिल्लो जुन दिदीबहिनीहरूले कसरी वृक्ष बिरुवाहरूलाई गोडमेल गर्नुहुन्छ यो बारेमा मैले थोरै जानकारी दिने प्रयास गरेँ। गीतादीसँग मैले थोरै कुराकानी गर्दै उहाँले गरेको कामहरू देखाएँ। अब म यहाँलाई झराउँदैछु र यहाँ देखिएको जुन फिस पोन्डहरू छ हेर्नुहोस् त अत्यन्त धेरै जापानिज कोही माछा छन् यहाँ। त्यो सँगै तपाईँको चाहिँ कस्तो छ भने यहाँ एउटा स्ट्याचु बनेको छ जुन चाहिँ भारी बोकेको आमाको स्ट्याचु छ। यो ठाउँ अहिले चाहिँ आकर्षणको केन्द्र बन्न स्वाभाविक हो र यो भित्ता पाखाहरूमा यसरी उहाँहरू यो हिँड्ने ठाउँहरू यसरी बनेको छ र यो यहाँनिर चाहिँ मैले अस्ति देखिरहेको थिएँ हाम्रो सानी राई दिदी अहिले सायद यतिखेर युके पुग्नु भएको छ। दिदी यहाँ अहोरात र धरान आउँदा खटिरहनुहुन्थ्यो, उहाँले रोप्नुभएको तिउरीका आई फुलहरू, धुपी सल्ला यो ठाउँ खन्दै हुनुहुन्थ्यो। राजकुमारी राई धरान 5 आँपटारबाट उहाँले यहाँ आफ्नो नामसहित राख्नु भएको छ, उहाँ पनि खटिरहनु भएको थियो र यो सँगै यतातिर यो बनेका संरचनाहरू साँच्चै अत्यन्त राम्रो संरचनाहरू बनेका छन् र यहाँनिर यो फुलहरू हेर्नुहोस् त ढकमक्क फुल्ने बेला भएको छ, कोपिला लागेको छ, यस्तो राम्रो बनिरहेको अवस्था छ र एसडिएस रक गार्डनको यो पछिल्लो अवस्था र मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यसरी जानकारी दिइरहेको छु भने अर्को चाहिँ यहाँ एउटा यहाँको आकर्षणको केन्द्र भन्नुपर्छ सानो बुढा सुब्बा मन्दिर छ यहाँ। बुढा सुब्बा मन्दिर यो किन त्यसो बनाइयो भन्दा यो थुम्कालाई चाहिँ विजयपुर डाँडाको प्रतीकको रूपमा लिएको छ। दन्तकाली र पिण्डेश्वर मन्दिरको पनि नमुना बन्दैछ अरे र त्यसको लागि अहिले यसरी यहाँ बुढा सुब्बा मन्दिर स्थापना भएको छ र यहाँलाई म उता लिएर जाँदैछु अब मितेरी पुलतर्फै र मितेरी पुलमा कसरी रङरोगन भइरहेको छ त्यो बारेमा म यहाँलाई जानकारी दिनेछु। दर्शक यो स्टेज र गार्डनको अत्यन्त सुन्दर छ, अत्यन्त घुम्न लायकको छ र यहाँ बनेका साना साना संरचनाहरू आकर्षक छन्। यो स्ट्याचु अत्यन्त आकर्षणको केन्द्र बनेको छ यतिखेर। म यहाँ मुनि पुल रङ्ग्याउँदै गर्ने व्यक्ति हुनुहुन्थ्यो, म उहाँसँग जान्छु। यसरी चाहिँ हेर्नुहोस् है मितेरी पुल यसरी रङ लाग्दैछ। अब लगभग मितेरी पुल निकै अगाडि बढिसकेको छ, पुल मुनि कसरी लाउँदै हुनुहुन्छ उहाँले भन्ने कुरा पनि म यहाँ देखाउने छु। ओहो, त्यहाँ त फलाममा सबैमा लाउनु पर्ने रहेछ प्राइमर। आराम कस्तो छ त अनि मुनि त गाह्रो छ है, फलाममा पनि लाउनु पर्यो मुनि चाहिँ यो मुनिको यो उमा पनि है भनेपछि त निकै गाह्रो पो भयो त हौ। आज सकिएन प्राइमर भनेपछि यो एउटा कलेजी भन्नु पर्यो होइन भनेपछि फाइनल रङ नै कलेजी हो। यसरी
मुनि लगाइँदैछ यो रङ नै अरे, अब चाहिँ प्राइमर लगाइसकेको थियो अरे, लगभग लगभग अब यो पुलमा यही रङ फिक्स भएको रहेछ। यसरी मुनिबाट हाम्रो भाइले लाउँदै गरेको अवस्था, यसरी जोखिन्छ यहाँ लाउनको लागि। मुनि यसरी सबैतिर लगाइसकिएको छ, जस्तो मानेभ प्राइमर लगाइसकेको छ, अब रङ लगाइँदै रहेछ यो। दर्शक महानुभाव, यो मैले अघि प्राइमर भनिरहेको थिएँ, अब यो फाइनल रङ लागेको छ। अब यो फाइनल रङ हो, होइन यो प्राइमर हाल्दैछु, यो चाहिँ प्राइमर हो। हजुर हजुर, भनेपछि फाइनल रङ कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। फाइनल रङ हजुर अहिलेसम्म थाहा छैन है। आज सकिन्छ त प्राइमर? प्राइमर लगभग हजुर सकिन्छ आज है, भोलिदेखि कलरको काम भनेर। ओके, हस्, अब यो प्राइमर लाउने काम नै रहेछ यो, जुन भाइले चाहिँ मलाई अघि फाइनल रङ भन्ने कुरा गरेको थियो त्यो होइन रहेछ। अब यहाँ हाम्रो रामदाई यतिखेर यता हुनुहुन्छ, म रामदाईसँग थोरै कुराकानी गर्छु। रामदाई, फाइनल भएको रङ कि के हो त, यो प्राइमर हो कि रङ हो? प्राइमर हो नि यो, अहिले अहिले मुनिको भाइले लगाएको चाहिँ रङ नै हो अरे भन्छ त, होइन मुनिको मुनिकै लाउनु थाल्यो होला, रङ नै हो त्यो, होइन कन्फर्म भएको छैन। त्यही त मुनि रेड हो, त्यो पर लाउँदै गरेको अँ हो त, त्यो चाहिँ रङ नै हो, रङै हो त्यो। भनेपछि माथि सबैमा त्यही लाउने हो कि अर्कै कलर हुन्छ? माथि रातो हो होइन, मुनि चाहिँ अर्को भयो। त्यो रङ होइन भाइ, त्यो होइन, त्यो लाउने माथि रातो अरे, ऊ त माथिको कलरको प्राइमर हो। ए प्राइमर लाउने मुनि मुनि लाएको चाहिँ फाइनल रङ नै अरे। अँ त्यो पनि फाइनल हो दाजु। अब लगभग लगभग अब चाहिँ यो यति हुँदाखेरि कति प्रतिशत गयो दाइ? अब झन्डै झन्डै अब 90% जति गयो भने न, अब यसको भन्दा नि हुन्छ, अब सकियो, अब रङ लाउनु मात्रै त हो। यो रेलिङको बारेमा अलिकति भनिदिनुहोस् न, यो तपाईँले ट्याक्कै समातिरहनु भएको छ, दाताहरूको अलिकति यो बारेमा इन्फर्मेसन गएको छैन। यो चाहिँ मितेरी पुल समितिबाट होइन, यो चाहिँ फाल्टे यस्तो समिति धेरै बाक्लो भयो, यो चाहिँ थिएन नेपाल आदिवासी महिला महासङ्घ युएसएको उहाँको प्रतिनिधि उहाँ हुनुभएको छ, अध्यक्ष नै उहाँ हुनुहुन्छ, अनि उहाँहरूको यो सहयोगमा बनिएको यो। कति लागत है यो? जम्मा 53,000 दिनुभएको छ यहाँ, 53,000 यो सक्नुपर्ने दाइ। अहिले अब जस्तै लगभग यो यतातिरको यो आदिवासी जनजाति महिला महासङ्घ जुन चाहिँ युएसएबाट सहयोग भएको हो होइन, अब यो क्लियर भयो र अब लगभग लगभग पुलको काम 90% ओभर भयो। 90% चल्दैछ अहिले भनौँ न, अब 10% भनेदेखि यताउता फिनिसिङ गरेर छाना लाउनलाई होइन, अनि उता शिलालेखको लागि छ अलिकति। शिला चाहिँ कहाँ राखिन्छ दाइ? पल्लो छेउमा रगडे खालको हुन्छ, त्यो चाहिँ उयो किनभने उतैबाट आउने हो नि त यो, त्यो भएर उताबाट यता गर्दाखेरि। दर्शक महानुभाव, आज यो मितेरी पुलको पछिल्लो अवस्था लगभग लगभग 90% ओभर काम भएको जानकारी दिनु पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ दर्शक महानुभाव, र यो खुसी यहाँलाई सेयर गर्न यसरी नै खुसी सेयर गर्न पाइरहँ। अनि अर्को कुरा, तपाईँहरूको साथ सहयोग र माया जो चाहिँ विशेष गरेर 21-13 21-14 21-15 21-16 र 21-17 तमाम तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पूर्व ब्रिटिस आर्मी, तपाईँहरूको इतिहास रचिँदैछ, तपाईँको इतिहास लेखिँदैछ, तपाईँहरूको इतिहासको नामै त साँची बन्दैछ यो मितेरी पुल। र विशेष गरेर हाम्रो सुवर्ण नेम्बाङ दाजु, देवभुपा चङबाङ दाजु अनि शशी थापा सुब्बा दिदीप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको टिमले गर्दा आज यो ठाउँ अत्यन्त सुन्दर अत्यन्त यति राम्रो बनेको छ, जुन यो हेर्दाखेरि पनि हेरौँ हेरौँ लाग्ने
बनेको छ। त्यहाँ माथि बिचमा बसेर उभिएर यो खोला बगिरहेको हेरिरहँ जस्तो लाग्छ। वारिपारिका दुईवटा पार्कहरू त्यो बिचबाट निहाल्दा एक प्रकारले साँच्चै भन्नुपर्दा एउटा कवि भएको भए कविता फुर्थ्यो, गीतकार भएको भए गीत फुर्थ्यो। पक्कै पनि सुवर्ण नेम्बाङ दाजु यहाँ बिचमा बसेर थुप्रै पालमहरू फुराउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। आजको यो पछिल्लो यो अपडेट मैले यति नै जानकारी दिएँ आज दश महानुभाव र सम्पूर्ण तपाईँ दाताहरूलाई विशेष आभार प्रकट गर्दै हामीलाई अन्तिम समय हेरिदिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ जन सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त नमस्कार, जय धरान।